यसको ठाउँमा जन्मेर हुर्केर नराम्रो काम नगरिकन आज नाम कमायो, धेरै धेरै धन्यवाद छ। तिम्रो पुरा भएर त गएको देख्न पाइयो ल। पहिला बाबुमा ढोगौँ न, एकदम धेरै नाम कमाएको र त्यही खुसी लाग्यो। जसको कारणले म त्यहाँ टप थ्रीमा छु, उहाँहरूलाई अहिले आम्ने सामनेबाट मैले धन्यवाद भन्न पाउँदै एकदमै खुसी लागिरहेको। मैले चाहिँ सरोजलाई पानीपुरी खुवाउँदैछु है, र पानीपुरीमा चाहिँ आज एक दुईवटा चिज चाहिँ कम्ती छ। मेरो नाति बराबरको मान्छे मैले यस्तो भएको देख्न पाएँ। तिम्रो सोच एकदमै पुरा होस्। धेरै सुत्न नसकेर पानी परेर झरेर त्यो भिजेर खाट डस्ना सबै भिजेर त्यसपछि भुइँमा मैले सुतेको छु कि भुइँमा त्यही उता। बधाई छ हजुर, सन्चै हुन्छ। नमस्ते सबैजनालाई। चाँडै आज बिहानै आएर बस्थ्यो कि दाइले त एकदम साग के भन्छ सरोज फटा हुनुहुन्छ भन्नुभयो, त्यो के हो कुरा? फटा भनेको अब फटा त होइन, होइन मैले जिस्काएर भनेको। दाइले यति तारिफ गर्नुभयो कि हुन्छ नि, यहाँको टोलको सबैजना सरोजले गर्दा डान्स गर्ने भएछन्, एकदम इन्सपायर्ड भएछन् भनेर भन्दै हुनुहुन्थ्यो कि के चाहिँ पहिल्यैदेखि यहाँ सिकाउनु भएको थियो के हो? पहिलेदेखि त जो सानैदेखि नै अब यहाँनिर उयो गर्थ्यो डान्सहरू गर्दा गर्दा, अब आफूभन्दा पछाडिको भाइ बहिनीहरूलाई चाहिँ जस यहाँनिर क्लबमा गएर सिकाउने रमाइलो गर्ने गर्थ्यौँ। यहाँ पानीपुरी खान कतिको कतिको मिठो लाग्छ याद आउँछ मलाई। यहाँनिर अब केही त्यतिखेर अब काम नहुँदा उयो नहुँदाखेरि अब दिउँसभरि यहाँनिर बस्यो, दाइहरूसँग गफ हान्यो, दाइहरूसँग एकछिन गफ गऱ्यो, दुःख सुखको कुरा गऱ्यो, अनि पानीपुरी खायो। एकदम मिठो छ पानीपुरी खानु चाहिँ होइन, मैले खाएँ नि अघि सरोजले खाने पानीपुरी कस्तो रहेछ त भनेर यहाँ दाइसँग मागेर खाएको, मिठो लाग्यो। हुन्छ भर्खर आउनु भएको छ दाइ, सँगै आउनु न एकपल्ट। तपाईँले चाहिँ सरोजलाई होइन, सर अघि नभएको बेला खोलिदिनु भयो पोल होइन, अब भएको बेला चाहिँ पोल खोलिदिनु न अलिअलि। अब सरोज भाइसँग चाहिँ अहिले अब भेटघाट भएको धेरै चाहिँ भएको छैन, डेढ दुई वर्ष भयो। तर डेढ दुई वर्षभित्रमा चाहिँ अब हुन त छोरा मान्छेहरू धेरै ठोकिन्छ, घुमिन्छ, डुलिन्छ, धेरैजना सङ्गीत गरिन्छ, साथी सङ्गीत बनाइन्छ। तर यति राम्रो भाइ चाहिँ मैले देखेको छुइनँ अहिलेसम्म, किन भन्दा सबैजनासँग मिलनसार बोलीचाली मिठो। सबैभन्दा ठुलो कुरो छोरा मान्छेको बोलीचाली हुनुपर्छ, बोलीचालीमा उसको एकदम स्वभाव छ, सिल छ, एकदम राम्रो बोलचाल छ। अहिलेसम्म चाहिँ दाइ हजुर के छ कसो छ सन्चै हुनुहुन्छ भन्ने यति मिठो बोली बच्न त्यसमा म धेरै खुसी छु। मेन कुरामा चाहिँ होइन, अब बोल्ने तरिकाहरू शैलीहरू देख्दाखेरि, अनि अर्को कुरा के छ भन्दाखेरि उसले चाहिँ जुनै पनि काम गर्दाखेरि जुनै पनि म यस्तो गर्छु भन्दा अत्तालिएर झडबडाएर त्यसरी काम गर्दैन, सोचेर सम्झेर काम गर्छ। अनि अर्को कुरा के छ भन्दाखेरि अब मेरोमा आउने पानीपुरी खानु बस्नु ओर्नुको लागि ऊ आएर यहाँ पानीपुरी अर्डर गर्दाखेरि अघि साथीहरूले थाहा पाइसक्छ कि यो पक्कै यहाँनिर छ पानीपुरी खाँदैछ भन्ने कुरा। तिन चारजना साथी बसेर यसो गफ गर्ने, तिता मिठा गफहरू त्यही त हो होइन, गफ गर्ने, यसो बस्ने। अब मेन कुरा के छ भने उनीहरू साथीसाथी धेरैजना भेला भएर बसिसकेपछि भनेको उनीहरूको चाहिँ एउटा म्युजिक जान्छ होइन, अब यसो गिटार सिटार भएर केही भएर ऊ चाहिँ अरू गीत गाउने। एकचोटि आएको छु, त्यसपछि आएको छुइनँ। जस आठ महिनाको अन्तरालमा दोस्रो चोटि हो हुन चाहिँ एकदम एकदम एकदमै धेरै खुसी छु, किनभने यहाँबाट अब यो फर्स्ट अफ अल त आफ्नो घरमा आउनु पाउँदा, अनि यत्रो ठुलो बस्तीमा, त्यही पनि यो बस्तीमा यति सबैजनाले यति मिहिनेत गरेर सशक्त रूपले लाग्नु भएको छ कि अब सहजलाई जिताउनु पर्छ भनेर होइन, पैसा सङ्कलन आर्थिक सङ्कलनहरू गर्नेदेखि लिएर। अनि त्यही भएर त्यहाँ उहाँहरूलाई पनि अहिले एकछिनमा म अब जस अगाडि बसेर उहाँहरूलाई धन्यवाद भन्न पाउँदा होइन, म त्यत्रो अब आठ महिनापछि आएर जसको कारणले म त्यहाँ टप थ्रीमा छु, उहाँहरूलाई अहिले आम्ने सामनेबाट मैले धन्यवाद भन्न पाउँदाखेरि एकदमै खुसी लागिरहेको छ। स्कुल पनि जान्छौँ हामी सरोजको? हजुर स्कुल जान्छौँ, तर अहिले होइन, बेलुकातिर होला सायद, बेलुकातिर हुन्छ कि अहिले नै हुन्छ होला सायद।
सिक्छन् त जति बेला गयौँ जाउँला रमाइलो गरौँला होइन. थ्याङ्क यू सो मच हजुरलाई चाहिँ यहाँ आइदिनु भयो हजुर. हिजो काभ्रेको प्रोग्राम कस्तो भयो? एकदमै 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 धेरै खुसी लागेको छ होइन, एकदम धेरै खुसी लागेको छ. किनभने हिजो काभ्रेमा मैले जे सोचेको थिइनँ त्यति धेरै माया गर्नुहुन्छ भनेर फिल कस्तो भयो भने नेता जस्तो फिल भएको थियो. मेरो यहाँ यहाँसम्म फुल माला लगाइदिनु सम्मान सत्कार गरेर उहाँहरूले, अनि पछि धेरै पछि आफ्नो गृह जिल्ला त्यसरी जानु पाउँदा, अनि त्यो गृह जिल्लाबाट झन् यति धेरै माया पाएको छु कि मैले उहाँहरूलाई आमने सामने बसेर धेरै धेरै धन्यवादहरू पनि दिएँ. अनि पछि जो प्राउड फिल भयो काभ्रेको सान सहज मुक्तान भनेर जुन एउटा ट्याग दिनुभएको छ त्यो काभ्रेको सान भनेर भन्दाखेरि नै आफ्नो गृह जिल्लालाई आफूले प्रतिनिधित्व गरेर अहिले बुगी उगीको यत्रो ठुलो प्रतिष्ठित कार्यक्रममा टपरीमा हुनु पाउँदा, अनि आफ्नो नाम सँगसँगै आफ्नो गृह जिल्लाको नाम जोडेर उहाँहरूले गर्वले छाती फुलाउनु भएर मैले त्यो एकदम गर्वले मलाई त्यो वर्ड बोल्नु हुँदा एकदमै खुसी लागिरहेको थियो. किनभने हिजो एकदमै काभ्रेकै एकदमै ठुलो ठुलो सांसदहरूदेखि लिएर उहाँहरू आदरणीय हाम्रो ठुल्ठुलो कलाकारहरू होइन, अनि राष्ट्रिय ख्याति प्राप्त कलाकारहरू आउनुभएको थियो, सबैले सपोर्ट गर्नुलाई, त्यही भएर एकदमै खुसी लाग्यो. पानीपुरी आइसकेको छ अब, मैले चाहिँ सरोजलाई पानीपुरी खुवाउँदैछु है, तर पानीपुरीमा चाहिँ आज एक दुईवटा चिज चाहिँ कम्ती छ. किन कम्ती छ भन्दाखेरि चाहिँ सरोज अलिक पिरो खान्थ्यो है, अब यतिखेर प्रोग्राम चल्दैछ, प्रोग्रामको बेलामा धेरै पिरो चाहिँ खुवाउनु हुँदैन है, त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ किनभने प्रोग्राम रोक्नु भएन अलिकति, अनि त्यसले गर्दाखेरि चाहिँ मैले सरोजलाई पिरो कम्ती खुवाएको दिएको छु होइन. अनि अब सदा सुक्खा खान्थ्यो तर मैले आज पानीसँग दिएको छु. किन भन्दाखेरि चाहिँ होइन बोनसमा होइन, किन भन्दाखेरि चाहिँ अब धेरै दिन भयो बाहिर बसेको, अलिक अलिनो भएको होला, जिउ बोर भएको होला होइन, त्यसले गर्दा चाहिँ मैले अमिलो पानी गराएर फ्रेस गराउनु लागेको छु है. मैले मेरो नाति बराबरको मान्छे मैले यस्तो भएको देख्न पाएँ. तिम्रो सोच एकदमै पुरा होस्, धेरै धेरै आशीर्वाद छ, फाइनलमा पनि उत्रिएर आऊ. नमस्कार सबै, हामी मिडियाकर्मी भाइ बहिनीहरू सबैलाई, र आज 8 महिनापछि मेरो छोरा बाहिर जे दुःख सुख सबै झेलेर बोली बोकेर आज 8 महिनापछि आयो घरमा. आउँदाखेरि एकदम मलाई एकदम आत्मादेखि गर्वदेखि एकदम खुसी लागेछ, र उसले केही सन्देश दुनियाँ संसारलाई केही सन्देश बाँडेर उसको दिमागले भ्याउनेसम्मको कुराहरू उसले गरेर, उसको क्षमता बाँड जहाँसम्म छ त्यहाँसम्म गरेर उसले आज संसारलाई भनौँ न रिजाएर आज टप 3 पुगेर घरमा आउँदाखेरि मलाई एकदम गर्व लाग्छ, एकदम खुसी लाग्छ. अब सानो उसको सानो बेलामा केही नराम्रो योहरू त थिएन, सबै सानैदेखि नै उसले भनौँ न अब सानो बाल्यकालमा चाहिँ अब ऊ 5-7 महिना 1 वर्षको अगाडितिरको चाहिँ ऊ अलि साह्रै अलि रोगी थियो, र त्यसपछिको कुराहरू हुँदै जाँदाखेरि अब भनौँ न बढ्दै जाँदाखेरि त्यसले नराम्रो काम नराम्रो यस्तो कुलत ढङ्गमा कसैले पनि आज पुऱ्याएन, उसले पनि गरेन, र त्यस्तो कुलत ढङ्गतिर केही थिएन. अनि डान्समा चाहिँ उसलाई अलि रुचि नै बढेर आयो त्यसलाई, अनि उसको आन्टी थियो, अनि त्यो एउटा उयो सन्तोष भन्ने एउटा उसको गुरु थियो, गुरु नै भन्न साथी जस्तो थियो, अब उहीसँग सिक्थ्यो यहीँ नजिकै क्लबमा, हाम्रो सानो क्लबमा, र त्यहाँदेखि अरू बढ्दा बढ्दा त्यसपछि तपाईँको भन्न खाँदा हिँड्दा हरेक चिजमा उसको चाहिँ खालि शरीर नै त्यही डान्सको जस्तै अब झसाङ झसाङ हल्लाएर हिँड्थ्यो. मलाई हेलो घरमा त्यो बोल्दा
यसको ठाउँमा जन्मेर हुर्केर नराम्रो काम नगरिकन आज नाम कमायो, धेरै धेरै धन्यवाद छ। पुरा भएर त गएको देख्न पाइयो ल। पहिला बाबुमा ढुकौँ न, धेरै नाम कहाँ छ र खुसी लाग्यो। पहिला दुःखको आँसु आयो, अहिले खुसीको आँसु आएको छ र धन्यवाद। पहिला नमस्ते गर्नु पर्यो नि दादालाई। नमस्ते दादा भन्देऊ न। यत्रो संसारमा चिन्ने अनुसार एकदमै सबभन्दा अगुवा भएर गएको देख्न पाइयोस्। पशुपतिनाथले रक्षा गर्नु है। कसलाई गर्नु पर्यो हामीसँग सरोजीको सानो मम्मी हुनुहुन्छ, सानो मम्मीको छोरी हुनुहुन्छ। सन्चै हुनुहुन्छ नानु? भाइको छोरी हो मेरो, भदेनी पनि हो। ए ओके ओके, सन्चै हुनुहुन्छ? मुखले बोल्नु न। सन्चै छु भन न। सन्चै छु। अनि सरोज दाई आउँदा कस्तो लागिरहेछ? खुसी लाग्छ। घर आउँदा खुसी लागिरहेछ। एउटा सेल्फी लिनु न तपाईले, तपाईको र मेरो सेल्फी लिऊँ न। लिने कसरी लिने हो सेल्फी? फोन समात्नुभएको छ, देखाउनु त कसरी सेल्फी लिने? देखाइदेऊ अघि जस्तै। मलाई नखिच्ने हो नि, ल म पनि आउँछु ल। खिच्नु त खिच्ने हो अब, त्यहाँ यसरी खिच्ने हो। अनि सरोज दाई केमा डान्स गर्दै हुनुहुन्छ थाहा छ तपाईँलाई? अनि कसरी भोट हाल्ने रे सरोज दाईलाई, कति नम्बरमा पठाउने रे? 3225 सेभ गर्नु होला। ए तपाईँ यही फोनबाट भोट गर्नुहुन्छ हो सरोज दाईलाई? कति भोट गर्नुहुन्छ दिनमा? धेरै धेरै हो सरोज दाईले। दिदीको यो भेटमा दिदी गइसकेपछि हामीलाई सुत्न पनि दिनु हुँदैन। पहिला पहिला चाहिँ किनभने दिदीको यादमा बाबाले
पुरा यत्रो डल हुन्थ्यो, डललाई राखेर अनि सिरानी यसो राखेर राखिदिनुहुन्थ्यो, पुतल राखिदिनुहुन्थ्यो। पछि पछि चाहिँ अब यो बेड एकदम खाली भयो भनेर, बेड खाली भइसकेपछि अनि म सुत्थेँ। त्यसपछि भाइ भाइ पनि बाहिर गइहाल्यो, त्यसपछि म यहाँनिर सुत्थेँ। अनि जहिले पनि अब एकदम गर्मी हुन्थ्यो, किनभने जस्ता थियो अहिले पछिल्लो समयमा मेरो दिदी अब दुबई गइसकेपछि अलिकति आर्थिक स्थिति अलिकति सुध्रियो हाम्रो। त्यसपछि अब यो प्लाइ पनि राख्न पायौँ त्यसपछि, होइन, अनि त्यसपछि प्लाइ राखेपछि अलिकति गर्मी कम भएन। यस्तो गर्मीले पोल्थ्यो कि यो फ्यान पनि पछि दिदीकै अब उता दिदीले बाहिरबाट पैसा पठाएर फ्यान यो प्लाइहरू हाल्ने हरेक चिज गरेपछि अलिकति जस्ट यो बाल्थेँ आनन्दले अनि हामीलाई सुत्थेँ। अनि पछि यो बाल्दै हामी आनन्दले यसरी सुत्थेँ बिन्दास भएर। अनि पछि जस्ट आज यही रुममा आइरहेको छु। जस्ट साँगुरो त छ, एकदमै साँगुरो छ, सामान पनि राख्ने ठाउँ छैन, तर जस एकदमै साँगुरो भए पनि मेरो लागि त संसारको सबभन्दा ठुलो ठाउँ जस्तो लाग्छ, किनभने आफू बसेको आफू उयो गरेको ठाउँ एकदमै राम्रो लागिरहेको छ घरमै। अनि अब यहाँनिर जस्तो देखिरहनु भएको छ यो जुन के अरे बुद्धको मूर्तिहरू सानो भए पनि रमाइलो छ नि ठाउँ त, मेरो लागि चाहिँ एकदमै ठुलो हो मेरो लागि त। अब जाउनु, अब तपाईँहरूलाई म अर्को ठाउँमा लान्छु है ल। यो मेरो रुम भयो, यसको म्युजिक छ यो मम्मीसँगै बस्नु धेरैपछि मम्मीलाई मम्मीसँग धेरै पनि जान्न हजुर मम्मीसँग भेट्छ त। मेरो मम्मीसँग यत्रो पछि भेटेर, किनभने मम्मीले यति मम्मी र बाबाले आफ्नो पेसा छोडेर लाग्नु भएको छ भोटको लागि, मेरो छोरालाई जिताउनु होला भनेर त्यो अभियानको लागि लाग्नु भएको छ। अनि मम्मी अब आज त घरमै हुनुहुन्छ, एकदम खुसी लागेको, किनभने सुन्धारा जान मान्नै छोड्नुहुन्न, सुन्धारा जानै पर्छ मम्मीलाई। हामीले जबरजस्ती नजानु मम्मी अब तपाईँलाई गाह्रो हुन्छ भने पनि लुकेर भए पनि जानुहुन्छ मम्मी। अनि जस एकदमै यत्रो पछि आएर मम्मीसँग एकदमै बस्दा खुसी लागिरहेको छ। मम्मीको सबभन्दा मैले मिस गरेको बाबा र मम्मीसँग जहिले पनि राति एकदम सँगै बसेर सँगै रमाइलो गरेर हाँसेर अनि पछि खाना खाएर सुत्ने बानी थियो। अब उतापट्टि सब साथीहरू मात्रै जस रमाइलो उता पनि अर्को परिवार छ, उता पनि रमाइलो छ, तर यहाँको कति कुराहरू एकदम मिस गर्थ्यो कि म, किनभने जहिले पनि आएर बाबाले हाम्रो बाबाले फेरि यस्तो हँसाउनुहुन्छ कि हँसाएको हँसे जे कुरा गर्दा गरेपछि हँसाउनुहुन्थ्यो, रमाइलो हुन्थ्यो। अनि जस बाबा मम्मीको सँगै बसेर बाबा मम्मीसँग खाना नखाएको पनि मैले झन्डै 8 महिना भयो एपी वानमा आइसकेपछि, त्यहाँ अर्को फ्यामिलीसँग खाना खाने गर्थेँ हाम्रै बिबी फ्यामिलीसँग। अब 8 महिनापछि आएको छु, मलाई एकदमै मम्मीको हातको मासु, बाबाले फेरि यस्तो राम्रो मासु बनाउनुहुन्थ्यो हाम्रो बाबाले, आज मैले भन्न पनि बिर्सेँ, मैले अघि नै कुरा पनि गर्नु बिर्सेँ बाबालाई मासु बनाउनु है भनेर। तर मम्मी र बाबाले दामी बनाउनुहुन्छ, तर अझ मम्मीले भन्दा अझ दामी बाबाले चाहिँ यति राम्रो मिठो मासु बनाउनुहुन्छ कि म एकदम मिस गरिरहेको छु। बाबा मम्मीको मसेराको तरकारी अनि बाबाको मासुको रेसिपीहरू एकदमै दामी दामी हुन्छ, त्यही भएर अब आज यत्रो पछि आएको थिएँ मैले एकदम खाना मासु भात खान्छु भनेर एकदमै मम्मीको हातको बाबाको हातले बनाउनु भएको मम्मीको हातले बनाउनु भएको खाना खाने एकदमै ठुलो इच्छा थियो। अब यत्रो 8 महिना भइसक्यो नखाएको, अब आज जस खाना पनि खान पाउँछु होला। मम्मी बनाइराख्नु भएको छ नि, अब खाना सुन्नु मनपर्छ बाबा। अब हेर्नु न गर्दै क्या मैले यहाँ घर अलिकति कसरी काठको भएर हल्लिन्छ नि त, अनि यो हल्लायो, यो हल्लाउँदै अनि म्युजिकमा डान्स गर्थेँ क्या, त्यस्तो गर्थेँ मैले यहाँ पनि मजाले गर्दै जस आउनु। अब यो त मेरो रुम भएन, म सुत्ने रुम भयो, यो सानै भए पनि एकदमै साँगुरो भए पनि मेरो लागि चाहिँ एकदमै ठुलो हो, एकदमै वर्ल्ड कप खेल्ने फुटबल उयो ग्राउन्ड जस्तै लाग्छ मलाई चाहिँ। अहिले चाहिँ अलिकति जस्ता चेन्ज गऱ्यौँ हामीले, होइन, पुरानो जस्ता हटाएर अहिले जस्ता पनि राख्यो दिदीको, मैले भनिहालेँ दिदीले नै गरेर हाम्रो अलिकति फ्यामिली स्टेटस चेन्ज भएको थियो, त्यही भएर त्यसपछि जस्ता चेन्ज गरिसकेपछि चाहिँ यस्तो आनन्द आउँथ्यो कि त्यो पानीको आवाज सुन्दाखेरि रमाइलो हुन्थ्यो। तर पहिला यस्तो चुइन्थ्यो क्या, पानी चुइन्थ्यो पहिला, एकदमै गाह्रो हुन्थ्यो। कस्तो भन्दाखेरि जस्तै यहीँ बाटा राख्थेँ मैले, यहीँनिर पहिला एकदमै पानी चुहिएर त्यो योभन्दा अगाडि के भन्छ त्यसलाई फ्लेक्स आएको थियो क्या, फ्लेक्स आएको त्यो जमेर पाल गरेर यहाँबाट चुहिन्थ्यो, यहाँ बाटामा जहिले थापेर सुत्नुपर्ने क्या। अनि मलाई अहिलेसम्म याद छ, म उतापट्टि मेरो रुममा सुत्दाखेरि राति एकदमै भारी वर्षा परेर, होइन, राति सुत्न नसकेको जुन यहाँ मुनतिर चाहिँ बाढी आउने, अब यहाँ माथि चाहिँ हाम्रो त्यो जस्ताबाट पानी चुहिएर खाटभरि पानी पर्थ्यो, अनि पछि सुत्न पनि गाह्रो हुन्थ्यो। त्यसपछि
मलाई अहिलेसम्म याद छ, हामी त्यहाँबाट म त्यो रुममा सुत्न नसकेर पानी परेर झरेर त्यो भिजेर खाट डसनाहरू सबै भिजेर त्यसपछि भुइँमा मैले सुतेको छु कि भुइँमा त्यहाँ उतापट्टि, त्यो पनि याद छ मलाई अहिलेसम्म। जस अहिले त्यो अलिकति भए पनि अलिकति चेन्ज छ हाम्रो घर, त्यो अनि मेरै दिदीले गरेर हाम्रो दिदी जुन सरता मुक्तान अहिले दुबईमा एकदम मिहिनेत गरिरहेको छ। अहिले भोटको लागि एउटा सानो कुरा भन्न चाहन्छु, भोटको लागि मेरो दिदीले आफ्नो ड्युटी सकाइसकेपछि ड्रेसेस चेन्ज गरेर गएर त्यो के अरे नेपाली कम्युनिटी गएर होइन होइन गएर त्यो उयसमा के अरे यस्तो मलहरू हुन्छ नि मलहरू, त्यो मलमा गएर सानो पर्चाहरू बनाएको छ, त्यो पर्चा बाँडेर बस्छ क्या मेरो दिदीले, मेरो भाइलाई भोट गरिदिनु भने त त्यस खुसी छु म एकदमै।